बुक नभए पनि बुक साथमा छैन, बुक जहाँ बसिरहेको ठाउँमा छुट्या हो भने पनि त्यसले केही गर्दैन। यो स्लाइडमा चाहिँ भएको प्रब्लमहरू, गरिदिएको प्रब्लमहरू अथवा अरू गर्न दिएको प्रब्लमहरू, दुवै खाले प्रब्लमहरू गरौँ। अब गर्न दिएको पनि मैले आन्सर त्यही दिएको छु, अनि त्यसले फाइदा गर्छ। र अब आज हामी ब्याकवार्डतिर लाग्छौँ। अब ब्याकवार्ड, ल अब यसमा यो स्लाइड देखिया छ कि जुम गरिदिनु पर्छ? हेलो हेलो, देखिया छ? ल देखिया छ भने ल अब हामी आज चाहिँ यो न्युटनको फर्मुलातिर, अर्को ब्याकवार्ड इन्टरपोलेसनको फर्मुलातिर लाग्छौँ। यो चाहिँ मैले बुकबाट लिएको हो। बुकबाट लिँदाखेरि यो माथिको यो लाइन, यो दुईटा लाइन चाहिँ अब त्यो क्रप गर्न नमिलेर आइरहेको छ। यो माथि चाहिँ इन्टरपोलेसनको कुराहरू थियो, अनि फरवर्ड इन्टरपोलेसन पछि अनि यो ब्याकवर्ड इन्टरपोलेसन छ। यो माथि यसले भनेको चाहिँ दिस फर्मुला 3 इज युज्ड भनेको यसले चाहिँ त्यो हिजोको त्यही फरवर्ड इन्टरपोलेसनलाई भनेको हो। नियर द बिगिनिङ अफ द सेट अफ द इक्वली स्पेस टेबुलेटेड भ्यालुज एन्ड एक्सट्रापोलेटिङ द भ्यालु अ लिटल ब्याकवर्ड भनेको छ। यो चाहिँ आज हामीलाई चाहिँदैन, यो क्रप गर्न नमिलेर आएको छ, यसलाई यसरी बुझ्दिउँ। र अब आज हामी यहाँबाट सुरु गर्छौँ न्युटन्स ब्याकवर्ड इन्टरपोलेसन। र जसरी हामीले कुरा गरेका थियौँ अगाडि, फरवर्ड इन्टरपोलेसनको लागि चाहिँ एक्स को भ्यालु चाहिँ टेबलको अगाडितिर हुनुपर्छ, कन्डिसन त्यस्तो हो भने। यो ब्याकवर्डको लागि नामबाट पनि सजिलै थाहा हुन्छ, ब्याक अलि यो चाहिँ टेबलको अलि पछाडितिर छ भने त्यो बेला चाहिँ हामी ब्याकवर्ड इन्टरपोलेसन प्रयोग गर्छौँ इस्टिमेट गर्नको लागि, इन्टरपोलेसन गर्नको लागि। जस्तो यहाँ भन्दैछ, सिन्स न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला इज नट सुइटेबल फर इन्टरपोलेसन भ्यालुज अफ वाइ नियर द इन्ड अफ अ टेबल अफ भ्यालुज। टेबलको अलि इन्डिङतिर, इन्डतिर चाहिँ नि एक्स को भ्यालु छ भने फरवर्ड फर्मुला चाहिँ सुइटेबल हुँदैन। वी इन्ट्रोड्युस न्युटन्स ब्याकवर्ड इन्टरपोलेसन फर्मुला एज फलोज भन्छ। यसको मतलब के भन्ने खोज्या हो भने यस्तो अवस्थामा चाहिँ ब्याकवर्ड इन्टरपोलेसन फर्मुला चाहिँ सुइटेबल हुन्छ भन्न खोज्या हो। यसरी बुझौँ यसलाई। र तल फर्मुला दिइरहेछ, अब हेरौँ। इफ y0 y1 डट डट अप टु yn, yn भनेको यो चाहिँ y0 भनेको y को सुरुको भ्यालु हो भने yn भनेको चाहिँ y को लास्टको भ्यालु are the values of the function this y equal to f of x at equally spaced points x0 x1 x2 dot dot up to last value xn यिनीहरु चाहिँ इक्वल इन्टरभलमा छ, then Newton's backward interpolation formula that is approximate polynomial function is भन्छ। अब यो फर्मुला चाहिँ हेरौँ, y को भ्यालु निकाल्ने फर्मुला। यसको चाहिँ के छ भने हाम्रो अस्तिको फरवर्ड को चाहिँ यो y0 हुन्थ्यो भने यो yn बाट स्टार्ट भइला, yn अनि p टाइम्स यो हाम्रो चाहिँ ब्याकवर्ड सिम्बल हेरौँ, यो ब्याकवर्ड, यो उल्टो ट्रायंगल ब्याकवर्ड इन्टरपोलेसन सरी ब्याकवर्ड डिफरेन्स अफ yn अनि यो चाहिँ के छ भने p अनि p+1 p+2 भएर गएको छ, तल फ्याक्टोरियल 3 भइहाल्यो। यो चाहिँ हाम्रो थर्ड अर्डर को ब्याकवर्ड डिफरेन्स। अनि यसरी नै अब हाम्रो थर्ड अर्डर, फोर्थ अर्डर, फिफ्थ अर्डर गर्दै गर्दै यो लास्ट अर्डर को लागि लेख्या हो। यसले nth अर्डर मानौ, nth अर्डर हो भने यस्तो हुन्छ भनेर लेख्या हो फर्मुलामा। अब हामीले हिसाब गर्दाखेरि अगाडि फरवर्डबाट थाहा पाइसकेका छौं, हाम्रो लास्ट भनेको त्यही 4 सम्म 5 सम्म जान्छ, त्यहाँभन्दा बढीको हामीले गर्नु पर्दैन, किनभने अब त्यो लामो हुन्छ, टाइमले पनि कभर गर्न सक्दैन प्रब्लमलाई। त्यही भएर हामी लास्ट भनेको 4 5 हुन्छ, अहिले n भए पनि हिसाबमा 4 5 हुन्छ। वेयर अब यहाँ चाहिँ p निकाल्ने,
पी निकाल्ने चाहिँ यहाँ के छ त भन्दा अस्ति यहाँ x माइनस x 0 थियो भने आज चाहिँ यहाँ के देख्छौं केही हामीले x minus xn हो यो चाहिँ x माइनस आज चाहिँ xn छ सबै अस्ति हेरौं यो y जति सबै अस्ति y0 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 भएर आथ्यो नि आज सबै y हरु yn n n भएर आएको छ अर्थात लास्ट को y अस्तिको सुरुको y अस्ति सुरुको डिफरेन्स ल्याथ्यौं भने आजको चाहिँ ब्याकवर्डमा चाहिँ लास्टको डिफरेन्स लिनु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो किनभने सबैमा yn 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 नै छ सबैमा yn छ अनि यहाँ चाहिँ x माइनस xn बाइ h छ यो p निकाल्ने ल भनिसकेपछि अब फरवार्डको चाहिँ नि इन्टरपोलेसन गर्न जान्नेहरूले ब्याकवर्ड इन्टरपोलेसन गर्न नजान्ने त्यस्तो कुरा केही छैन खाली यहाँ कुरा के रहेछ त भन्दा एउटा यो p को फ्याक्टर उसमा चाहिँ माइनसमा हुन्थ्यो भने यसमा p को फ्याक्टर प्लसमा हुँदो रहेछ अनि अर्को कुरा चाहिँ यहाँ डिफरेन्स छ उता फरवार्ड डिफरेन्सहरु राखिन्थ्यो y0 को भने यहाँ ब्याकवर्ड डिफरेन्स राख्नु पर्यो त्यो पनि y0 को हैन yn को यसमा चाहिँ लास्ट बाट लिनु पर्दो रहेछ ल यस्तो टाइपको यो हाम्रो फर्मुला भयो अब यो फर्मुलालाई एकचोटी अब यसो ख्याल गरौं उही तरिका हो लास्ट बाट ब्याकवर्ड डिफरेन्स राख्ने अनि अब हामी एउटा अब प्रब्लम तिर लागौं ल यहाँ हाम्रो एउटा प्रब्लम छ problems of Newton's backward interpolation भनेर एउटा क्वेशन The series in a particular department store for the last 5 years are given in the following table. यहाँ चाहिँ last 5 years को चाहिँ एउटा डिपार्टमेन्टल स्टोर को सेल्स भ्यालुहरु दिया छ कुन कुन वर्ष कति कति चाहिँ डिपार्टमेन्टल स्टोरमा चाहिँ कति कति रुपैयाँको सामान बिक्री भयो भन्ने कुराको डेटा दिया छ जस्तो सेल्स भ्यालु चाहिँ लाख रुपैयाँमा रहेछ भने इयर चाहिँ हाम्रो एडी मा रहेछ यो 1974 मा 40 लाखको सामान बिक्री भयो 1976 मा 43 लाखको सामान बिक्री भयो यसरी नै दिया छ र अब यसले भन्छ हाम्रो फाइन्ड द सेल्स फर द इयर 1979 1979 अब हामीलाई यहाँ के गरिरहेछ भने दुई वर्षको ग्यापमा 1982 सम्मको दिया छ र क्वेशनले चाहिँ सोध्यो 1979 ल है 1979 अब भनेसी हो यो 1979 भनेको चाहिँ यो चाहिँ x को भ्यालु हो यो चाहिँ x हो यो माथिको लाइन यो चाहिँ x भइहाल्यो अनि यो तलको जुन सेल्स छ यो चाहिँ y हो र हाम्रो x को भ्यालु हेरौं त 1979 हिजो अस्ति गरिरहेको हिसाबमा हाम्रो x को भ्यालु यतातिर हुन्थ्यो यता सुरुतिर हुन्थ्यो भने आज चाहिँ यता पछाडीतिरको भ्यालु दिया छ ल अब सर x को भ्यालु पछाडी भए पनि त्यो टेबल भित्रै पर्नु पर्ने हैन हो पर्यो भने यो इन्टरपोलेसन पढिरहेछौं नि त हामी हैन टेबल भन्दा बाहिर जाने बित्तिकै त्यो एक्स्ट्रापोलेसनमा पर्छ अब भ्यालु चाहिँ टेबल भित्रै पर्नु पर्यो पछाडी भए पनि गुड त्यो चाहिँ ख्याल गर्नु पर्यो ल अब त्यो प्रब्लमको सोलुसन चाहिँ यहाँ यसरी गरेको छ ल हेरौं यो x को भ्यालु भनेको इयर 1974 76 78 हैन 80 82 यो x को भ्यालु इयरहरु यहाँ राख्यो y भन्ने अर्को सेल्स भ्यालु हो यो चाहिँ 40 लाख 43 लाख अनि यो 48 लाख 52 लाख 57 लाख छ यो चाहिँ x को भ्यालुहरुलाई यो लाइनमा राख्यो र अब हाम्रो हेरौं डिफरेन्स कतिवटा छ हाम्रो भ्यालुहरु 1 2 3 4 5 पेयर सम्म रहेछ
5 पेयरसम्म भइसकेको हुनाले हामीलाई थाहा छ यो टेबल चाहिँ यहाँ भएको भ्यालु भन्दा एक कमसम्म जान्छ, 4 अर्डरसम्मको जान्छ। फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर अनि फोर्थ अर्डर। ल हेरौँ यो सबै डिफरेन्सहरू निकालौँ। डिफरेन्स निकाल्ने तरिका चाहिँ उही हो, यी 43 बाट 40 घटाइदिने, यहाँ 3 आउँछ। तर यो आएको डिफरेन्सलाई चाहिँ बीचमा लेख्नुपर्छ। यो टेबल बनाउँदा मैले अगाडि पनि भनेको थिएँ, जहिले पनि फर्स्ट लाइनको भ्यालु लेखेपछि सेकेन्ड लाइन खाली गरिदिने अनि थर्डमा लेख्ने, जसले गर्दा अर्को पालि डिफरेन्स लिँदाखेरि बीचमा हाम्रो लाइन हुन्छ र अनि भ्यालु लेख्न पाइन्छ। एक लाइन जहिले पनि छोडेर लेख्ने गर्नु। हाम्रो चाहिँ नि कापी चाहिँ यदि त्यो रुलवाला कापी छ भने, त्यो धर्के कापी छ भने चाहिँ, अब कापी चाहिँ प्लेन छ भने प्लेन कापीमा पनि अलिकति स्पेस छोडेर लेख्ने गर्नुपर्छ। जहिले नि बीचमा यो 1974 र 1976 लाई लाइनमा लगातार नलेख्नु, बीचमा एक लाइन छोडेर लेख्ने गर्नु, जसले गर्दा टेबल चाहिँ क्लियर हुन्छ। ल त्यस्तै गरेर अर्को 48 बाट 43 घटायो, डिफरेन्स 5 आउँछ। 52 बाट 48 घटायो, यहाँ डिफरेन्स 4 आउँछ। यो 57 बाट 52 डिफरेन्स घटायो, 5 आउँछ। सेन्टरमा राख्ने। यसरी नै अर्को पालि 5 - 3 यहाँ 2 आयो, 4 - 5 यहाँनिर -1 आयो, 5 - 4 यहाँनिर 1 आयो। अब यो डिफरेन्स निकाल्न त आइहाल्छ। -1 बाट 2 को डिफरेन्स -3 आयो, 1 बाट -1 को डिफरेन्स 2 आयो, अनि 2 बाट -3 को अर्को पालि डिफरेन्स लिने, यो चाहिँ +5 आयो। यसरी यहाँसम्म पुग्यो। अब सकियो। टेबल बुझ्यो? बुझियो सर। रुपेशले, प्रभाले बुझ्या छ यो टेबल? खोइ प्रभा छैन कि क्या हो? हेलो प्रभा? खोइ बोल्दैन त प्रभा? यो डिफरेन्स टेबल बुझ्यो? टेबल त आउँछ मलाई नि, बुझेछ। बुझेछ भने त केही छैन। ल अब त्यसो हामी अगाडि बढौँ। यहाँ अब हामीलाई चाहिने सबै कुराहरू यहाँ नोट गरौँ। यो यक्स, अब हामीले यहाँ के गर्थ्यौँ थाहा छ? फरवर्डमा यहाँनिर x0 र y0 नोट गर्थ्यौँ भने अब आज चाहिँ हामी यहाँ के गर्छौँ? xn र yn। अस्ति फरवर्डमा चाहिँ यता अगाडिकोबाट निकालिन्थ्यो, अगाडिकोबाट गरिन्थ्यो, अनि अब ब्याकवर्डमा चाहिँ हाम्रो पछाडिबाटै यो xn अनि यो yn 1982 र 57 लाई नोट गर्ने। त्यसपछि हाम्रो यो विभिन्न अर्डरको डिफरेन्सहरू, yn को डिफरेन्सहरू। अब yn भनेपछि यो लास्टको डिफरेन्सहरू भयो। यो डिफरेन्स 5 मैले गोलो लगाएर चिनाइदिएको छु, हाइलाइट गरे हो त चाहिँ यो, अनि यो 1 अनि यहाँनिरको 2 अनि यहाँनिरको 5। यो रङ भएर गोलो लगाएको होइन है, मैले हाइलाइट गरिदिए। अझ मैले सजिलो होस् भनेर डिफरेन्स टेबलमा एउटा लाइन पनि तान्दिएको छु। जहिले पनि यो भ्यालु यसरी डायगोनल तान्ने, यो लाइन छड्के लाइन तान्ने, टक्क लास्टको छड्के लाइनमा पर्ने भ्यालुहरू चाहिँ यो ब्याकवर्ड डिफरेन्सहरू हुन्छन्। हाम्रो फर्स्ट अर्डर, सेकेन्ड अर्डर भ्यालु, थर्ड अर्डर भ्यालु, फोर्थ अर्डर भ्यालु। अनि एक्स भनेको चाहिँ उसले हामीलाई दिएको, क्वेसनले दिएको 1979। अब एच भनेको इयर ग्यापिङ हो। यो यतापट्टिको एक्स को भ्यालुबाट एच निकाल्नुपर्छ, वाई को भ्यालुबाट निकाल्ने होइन, फेरि यतापट्टिबाट निकाल्ने। यो इक्वल ग्यापिङ छ, त्यो चाहिँ 2। अब पी निकाल्ने, पी को फर्मुला x - x0 हुन्थ्यो, अब ब्याकवर्डमा चाहिँ x - xn हुन्छ यो बाइ एच। अनि भ्यालुहरू राख्ने, यो सब गर्दा -1.5 आयो पी को भ्यालु, -1.5। त्यसपछि अब बाइ द न्युटन्स इन्टरपोलेसन फर्मुला, अझ यो ब्याकवर्ड इन्टरपोलेसन फर्मुला हो यो, यसरी लेख्दै जाउँ। अब हाम्रो टेबल 4 अर्डरसम्म गयो हुनाले यो पनि यहाँ हेरौँ, यो त अर्डर भएन, यसमा 0 अर्डर भइहाल्यो। यहाँ हेरौँ, फर्स्ट अर्डरको फर्मुला, सेकेन्ड अर्डरको फर्मुला,
यो थर्ड अर्डरको फर्मुला, यो चाहिँ फोर्थ अर्डरको फर्मुला। यहाँसम्मको फर्मुला लेख्ने, यो भन्दा पछाडि पर्दैन। फर्मुलामा चाहिँ डट डट गरेर लास्टमा n हालेको हुन्छ। अब हिसाब गर्दा चाहिँ हाम्रो त्यस्तो गर्नु पर्दैन, कन्टिन्यू लेख्ने, n भनेको चाहिँ लास्ट हो अर्डर भनेर बुझ्नु पर्यो। ओके, अब अगाडि बढौं। अब यो फर्मुलामा केही छैन, हामीले माथि नोट गरेका भ्यालुहरू ल्याएर आफ्नो आफ्नो ठाउँमा राखिदिने। यो राखिदिने कि अब फरवर्ड इन्टरपोलेसन त्यत्रो गरेर आइसकेको छ। अब हामी यहाँको कुरा त बुझिहाल्छौँ, भ्यालु राखेको कुरा, क्याल्कुलेसन गरेको कुरा त अब हामी बुझिहाल्छौँ। र फाइनल्ली यसको रिजल्ट चाहिँ के आउँदो रहेछ भने कति आइरहेछ, 50.1171 देखायो। ल यो अब यो भ्यालु चाहिँ सेल्स भ्यालु हो। 1979 मा 50 लाख जति चान्चुनको चाहिँ सामान बिक्री होला भनेर चाहिँ यसले इस्टिमेट गरेको हो। यो चाहिँ र एउटा कुरा चाहिँ के हो भने हाम्रो माथिको यो सेल्स भ्यालुको युनिट छ, लाखमा हो यो सबै। त्यही भएर युनिट, क्वेसनमा युनिट छ भनेपछि आन्सरमा पनि युनिट लेख्नु पर्यो, लाख रुपीज भनेर। ल बुझ्यो? बुझ्यो सर। सोनाम, हेलो सोनाम, खोइ त सोनामको केही रेस्पोन्स आएन। सुदन, बुझ्या छ? अलि बोल्न गाह्रो परेर सोनामको त म्युट गरिरहेको थिएँ, त्यही भएर झुकिएछु कि अहिले बोल्दाखेरि। सोनामको चाहिँ सोनामले बुझ्या हो कि होइन, खोइ बुझ्यो है। ल त्यसो भए अब हामी फेरि अगाडि बढौँ है त। ल सर ल भनौँ त। सर यो न्युटन ब्याकवर्ड इन्टरपोलेसन र न्युटन ग्रेगोरी ब्याकवर्ड इन्टरपोलेसन एउटै हो? एउटै हो। त्यो कतै न्युटन मात्रै भने हुन्छ, कतै न्युटन ग्रेगोरी भने हुन्छ, त्यो एउटै रहेछ। ल अब अर्को एउटा प्रब्लम हेरौँ। दुईटा प्रब्लम भयो भने अनि हामीलाई एकदम कन्फिडेन्स बढ्छ। ल हेरौँ, अब यहाँ एउटा पपुलेसन इस्टिमेट गर्ने। अघि हामीले सेल्स इस्टिमेट गर्यौं, अब पपुलेसन इस्टिमेट गर्ने। अस्ति हामीले फरवर्डमा पनि एउटा पपुलेसन इस्टिमेट गरेका थियौं, अब यहाँ पनि एउटा पपुलेसन इस्टिमेट गर्ने प्रब्लम हेरौँ। त यहाँ के भन्छ, द पपुलेसन of a town in the decennial census was as given below. Estimate the population for the year 1925 भन्छ। हेरौँ है, 1925 को पपुलेसन इस्टिमेट गर्न भनेको छ। हामीसँग यहाँ पुरानो डेटा छ, पास्ट डेटा छ। 1891 मा चाहिँ नि 46 थियो रे। अब 1901 मा चाहिँ 66, 1911 मा 81, 21 मा चाहिँ 93, 31 मा चाहिँ 101 है। यसको युनिट यहाँ केही हुनुपर्ने हो, युनिट चाहिँ रहेनछ। पपुलेसन भनिसकेपछि यस्तो लाख करोड यस्तो केही हुनु पर्थ्यो हैन, 1000 यस्तो केही पपुलेसन हुनु पर्थ्यो। एउटा सानो टाउनको रहेछ, यहाँ टाउनको रहेछ। अब एउटा टाउनमा करोड त नहोला, एटलिस्ट यो 1000 जस्तै मानौँ न। ल यो है एउटा सानो सिटीको पपुलेसन 1000 जस्तै मानौँ। जम्मा 46 जना मात्रै त के हुन्थ्यो र हैन। त्यसकारण यसलाई यहाँ 1000 भन्ने एउटा युनिट केही भइदिएको भए राम्रो हुन्थ्यो, यहाँ रहेनछ। हामीले त्यसरी मिलाएर बुझौँ यसलाई। र यहाँ के भन्छ भने अब हामीलाई जुन 1925 को इस्टिमेट गर्न भनिरहेछ, यो 1925 भनेको कता पर्यो यो टेबलमा हेरौँ।
अगाडितिर पर्यो कि पछाडितिर पर्यो भन्नु त पछाडि यो चाहिँ हाम्रो पछाडितिर छ 1921 अनि 25 भएर बल्ल 31 आउने हो नि त त्यसकारण हाम्रो यहाँ पछाडितिर छ अब अलिकति डिस्कसन गर्दै जाउँ यसमा अनि क्लियर पछाडि छ अब पछाडि छ भनिसकेपछि हाम्रो नियम अनुसार अब यहाँ हामी के गर्छौं भन्दा फरवर्ड लगाउने कि ब्याकवर्ड लगाउने त ब्याकवर्ड ब्याकवर्ड इन्टरपोलेसन अब ब्याकवर्डमा जाने त्यसो भएको हुनाले अब त्यो माथिकोलाई अब हामीले तल एउटा ब्याकवर्ड डिफरेन्स टेबल निकाल्ने हेरौं यहाँ यी x को भ्यालुहरु यो सबै भइहाल्यो यो सबै y को भ्यालु भइहाल्यो अब यो ब्याकवर्ड डिफरेन्स फेरि ब्याकवर्ड को सिम्बल राख्ने बेलामा मिस्टेक होला यो उल्टो टाइपको ट्रायंगल लेख्नु पर्यो यो फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर फोर्थ अर्डर यो किन फोर्थ अर्डर सम्म गयो यो त थाहा छ नि यो थाहा छ है ओके ल अब यो भित्र डिफरेन्स निकालेको अब मैले भनिरहनु पर्छ मेरो विचारमा पर्दैन पर्दैन ओके ल अब हाम्रो यो क्वेशनमा x को भ्यालु कति हुन्छ अब 1925 1925 कि 1931 25 25 x को भ्यालु चाहिँ 1925 xn को भ्यालु चाहिँ 31 1931 अनि yn को भ्यालु चाहिँ yn को भ्यालु 46 ए 101 हो ल अब त्यही कुरा यहाँ नोट गर्दै जाने x को भ्यालु नोट गर्यो xn को भ्यालु नोट गर्यो yn को भ्यालु नोट गर्यो अब यहाँनिर के नोट गरिरहेछ x0 नोट गरिरहेछ के अहिले y0 हो सर x0 नोट गरे जस्तो लाग्यो वास्तवमा ए सरी y0 नोट गरे जस्तो लाग्यो यो त किन चाहिन्छ हामीलाई चाहिदैन यो त यो चाहिदैन है यो बुकले यहाँ किन गरेछ यो चाहिदैन हामीलाई अब हामीले h नोट गर्नु पर्यो h कसरी निकाल्ने इन्टरभलको डिफरेन्स x minus x naught x minus x naught हो xn xn minus x Actually, minus xn होला जस्तो लाग्यो एक्चुअली h भनेको के हो भन्नु त x1 minus x0 चाहिँ हो सर डिफरेन्स हैन याद छ भनेको त डिफरेन्स हो ग्यापिङ हो x को भ्यालुको ग्यापिङ हो टेबलमा भएको x को भ्यालुको ग्यापिङ हो जहाँनिरबाट निकाले नि हुन्छ 1901 र 1891 को डिफरेन्स निकाले पनि भयो 1911 र 1901 बाट निकाले नि भयो यो चाहिँ x0 यो x1 हो भने x1 minus x0 गरे पनि भयो अनि यो x2 minus x1 गरे पनि भयो x3 minus यो के हो x4 हो x4 minus x3 गरे पनि भयो जसरी गरे पनि हुन्छ यो चाहिँ ग्यापिङ हो 10-10 वर्षको ग्यापमा यहाँ चाहिँ नि गरेको यो चाहिँ सेन्सस लिएको त्यही भएर h को भ्यालु चाहिँ त्यसरी निकाल्ने हो जहाँबाट निकाले पनि हुन्छ अब p को लागि हाम्रो ब्याकवर्डमा यस्तो फर्मुला भन्ने चाहिँ जान्नु पर्यो अब यसमा ल्याएर भ्यालुहरु राख्दिने माथिको x को भ्यालु हाम्रो 1925 भ्यालु यहाँ क्वेशनमा भएको भ्यालु xn भनेको चाहिँ यो x को लाइनमा भएको लास्टको भ्यालु यो xn भनेको लास्टको भ्यालु अब h भने त त्यही अघिको डिफरेन्स भइहाल्यो ग्यापिङ इयर ग्यापिङ x को ग्यापिङ राख्दियो माइनसमा 0.6 आउँदो रहेछ ल p को भ्यालु यति आयो अनि त्यसपछि हाम्रो डिफरेन्सहरु यहाँ नोट गरेर रहन्छ अघि माथि नोट गरेर रहन्छ यो डिफरेन्सहरु यो फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर फोर्थ अर्डर यो माथि यो लाइनबाट यसरी
यो फर्स्ट अर्डर, यो सेकेन्ड अर्डर, यो थर्ड अर्डर, यो -1 चाहिँ थर्ड अर्डर, अनि यहाँ चाहिँ -3 चाहिँ फोर्थ अर्डरको यो डिफरेन्स। हिजो अस्ति के हुन्थ्यो फरवर्डमा, के हुन्थ्यो यहाँ यहाँ माथिबाट यसरी आउँथ्यो है, यो छड्के लाइन बनाएर यसरी छड्के लाइन बनाएर तल तल झर्थ्यो। यसको चाहिँ के हुँदो रहेछ भने तलबाट सुरु भएर छड्के लाइन बनाएर यसरी माथि माथि जाँदो रहेछ लास्टबाट। तरिका बुझ्ने यसरी है, मैले त्यहाँ यो लाइन कोरेर अनि त्यहाँ त्यो चाहिँ बुझ्न पनि सजिलो हुन्छ भनेर लाइन पनि हालिदिएको छु। ल अब त्यसपछि ब्याकवर्ड इन्टरपोलेसनको यो फर्मुला लेख्ने। फर्मुला कहाँसम्म लेख्नु पर्यो त भन्दा यो 4 अर्डरसम्म टेबल भएको हुनाले 4 अर्डरसम्मकै फर्मुला लेख्ने, अनि माथिको भ्यालु ल्याएर राखिदिने। यो स्लाइडमा भएको कुराहरू बुझ्यो? बुझ्यो सर। बुझ्यो छ, ओके। अब अगाडि बढौँ त। ल त्यो भ्यालुहरू राखिसकेपछि यो सबै चाहिँ भ्यालुहरू राख्ने, क्याल्कुलेसन गर्ने। यो चाहिँ फिनिस। अब यहाँ के गरेछ भने एउटा आन्सरमा चाहिँ 1000 लेखेछ, आन्सरमा चाहिँ लेखेछ, अब उसमा चाहिँ लेखेको छैन, क्वेसनमा चाहिँ लेखेको छैन। ल क्याल्कुलेसनको पार्ट त मैले के बुझाउनु पर्छ, त्यस्तो त आफै गरिन्न र? गरिन्छ सर। क्याल्कुलेसन त आफै गरिहालिन्छ। ल त्यसो हुँदाखेरिमा ल यो ब्याकवर्ड इन्टरपोलेसनको कुरा भयो दुईटा। के छ यो घरमा प्र्याक्टिस पनि गरिरहेछ कि खालि क्लास मात्रै लिने काम भएको छ? गरिरहेछ है। हाम्रो त्यो एकजना साथीसँग क्वेसनहरू हुन्थ्यो नि, त्यो क्वेसनहरू कलेक्सन गरे साथीको नाम के अरे? सुदनसँग छ। सुदनसँग छ? साथीको नाम सुदन हो त्यो क्वेसनहरू भएको साथीको नाम? हजुर, मधुसूदन। यहाँ अहिले हाम्रो यो उसमा भइरहेको सुदन हो त? हो सर, हो। ल ठिक ठिक। अनि सुदन भाइ, हजुर, त्यो क्वेसनहरू यसको राखेको छ न्युमेरिकल एनालिसिसको? एउटा क्वेसन एसेको चाहिँ रहेन सर। कस्तो अरे? न्युटन्स डिभाइडेड डिफरेन्स फर्मुला भनेर एउटा छ। पुरानो कति वर्षको छ हामीसँग क्वेसन छ? 2 वर्षको? 75 को छ मसँग। त्यसमा चाहिँ इभ्यालुएट भनेर त्यहाँ छ वाइ नट। त्यसमा चाहिँ युजिङ न्युटन्स डिभाइडेड डिफरेन्स फर्मुला भने। त्यो अर्कै हो, त्यो अर्को पछि आउँदैछ। त्यो त पछि आउने कुरा। ल ठिक छ, ठिक छ। ल यसरी पढ्दै जाउँ, त्यो क्वेसनहरू पनि हेर्दै गर्नु। अब आजको क्लास चाहिँ अब यति नै गर्नु पर्ला। घरमा अब प्र्याक्टिस चाहिँ गरिरहँ हैन। अब अहिले समय लट अफ छ। अब कतिवटा क्लास हुने गरेको छ? दुईटा। अब न्युमेरिकल एनालिसिस त एउटा भइहाल्यो हैन। दिनमा कतिवटा क्लास हुन्छ? दुईटा? कहिले एउटा कहिले दुईटा यस्तै हो सर। ल अब भोलि चाहिँ अब यसको फर्मुलाहरू रेडी गरौँ है। अब भोलि चाहिँ म
10 मिनेट जतिको एउटा क्लास वर्क दिन्छु, गर्नुपर्छ है आएर। हुन्छ प्रभा हजुर सर। भोलि चाहिँ म एउटा 10 मिनेट जतिको काम दिन्छु, आएर गर्ने है त। यही इन्टरपोलेसनको होइन? यही अब यो अहिले ब्याकवर्ड पढाएँ नि आज मैले, सर अनि अब 2टा गरिसकेको छ। अब यसलाई अलि स्लाइडहरू दिउँ त्यहाँ, अनि यसलाई अलि स्टडी गरौँ, अनि भोलि फेरि एकचोटि। अब 2टा भइसकेपछि त वास्तवमा फरवार्ड जानिसकेपछि ब्याकवार्डमा त्यत्रो गाह्रो कुरा रहेछ त? यस्तो गाह्रो कुरा छ त? केही छैन। छैन। अब फरवार्डै जाने छैन भने चाहिँ ब्याकवार्ड अब भइहाल्छ। फरवार्डै नबुझेकोलाई ब्याकवार्ड त कसरी बुझ्छ र? अब फरवार्ड जानिसकेकोले ब्याकवार्ड चाहिँ अलि सजिलै जान्दछ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हल्का त्यहाँ सिस्टम उस्तै उस्तै हो, अलिअलि त्यो चाहिँ नि भ्यालुहरू चेन्ज हुने मात्रै रहेछ। त्यसो भएको हुनाले सिस्टम अलि उता फरवार्डमा हामीले अलि सिस्टम बुझिसकेका छौँ, त्यसोपछि यो ब्याकवार्डको पनि ह्यान्डल गर्न सजिलै हुन्छ, गाह्रो हुँदैन। ल आजलाई अब यति नै राखौँ है त। हस् हुन्छ सर। जस्तो क्लास लिँदा लिँदै एकदम लास्टमा क्लास इन्डिङ गर्न नि नपाइकन टाइम कट भइहाल्ने के, बोल्दा बोल्दा टाइम कट भइरहने। ल बाई। हस् सर, बाई।